नेपाली हुँ कठिनगिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दीनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो प्रिय खुकुरियो हेर भई होशियार। युग कवि सिद्धिचरण श्रेष्ठले लेखेका यी पंक्ति कर्णाली र कर्णालीवासीमा समर्पित गर्दै त्यही माटोबाट त्यहीको माटोका लागि यो कृति समर्पण गर्न चाहन्छौं। प्रकृतिको एउटा सुन्दर उपवन कर्णाली, कर्णालीका यी पाटन प्रकृतिको कोलाजभित्र कोरिएका शिल्प हुन्। यी दृश्यभित्र इन्द्रणी रंग लुकामारी खेलेको भान हुन्छ। उठेर हेर्नुहोस्, सुतेर हेर्नुहोस्, आकाशबाट हेर्नुहोस् या पातालबाट, प्रकृतिका अनेक रंगमा कर्णाली सलाद बनेर उपस्थित छ। प्रकृतिको अपार लीला र नेपालीको स्वाभिमानको गाथाको समायोजन नै विशुद्ध कर्णालीको परिचय हो। कर्णाली कथै कथाको एउटा श्रृङ्खला हो। हेर्ने कर्णाली, पढ्ने कर्णाली, भोगिने कर्णाली, बोलिने कर्णाली। अक्करे भीरको कहाली लाग्दो बेथा कर्णाली, सुनको आसमा नुन गुमाएको कर्णाली, सेतो सुन बगाएर दुःखको पहाडले थिचेको कर्णाली। यसरी कर्णाली नामभित्र थुप्रै रंग छन्। नाम्लो र डोकोका आफ्नै राग छन्। सारङ्गी पेटले घोकाएका कहिल्यै नबिर्सने जिन्दगीका डोबहरू छन्। रंग फरक भए पनि त्यो इन्द्रणी भएर सुन्दर माला बनेको छ। कर्णाली छ र नै त कर्णालीवासी छन्। कर्णाली संघर्षको एउटा पिरामिड हो। यहाँका हरेक ढुङ्गा र माटोमा जीवन र जगतको कथा छ। दुःखको छिनोले सुखको पहाड निर्माणको महाअभियानमा जुटेको छ कर्णाली। तिनै कर्मवीर कर्णालीवासी नवनिर्माणका स्रष्टा, द्रष्टा र निर्माता हुन्। आयतनका दृष्टिले पनि कर्णाली ठूलो फाँट हो। त्यसभित्रको डोल्पा जिल्ला मध्येकै राजा जिल्ला हो। यस अर्थमा सामान्य ज्ञानका हरेक जिज्ञासु डोल्पासँग परिचित छन्। यो भिडियो सामग्री डोल्पाको छार्का ताङसोङ गाउँपालिकाको आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक सिनारीमा केन्द्रित छ। डोल्पामा साबिकका मुकोट र छार्का गाउँ विकास समिति मिलाएर छार्का ताङसोङ गाउँपालिका बनाइएको हो। यो गाउँपालिका 6 वडामा विभाजित छ। नेपालको जनगणना 2068 अनुसार यस गाउँपालिकामा 1451 जनसङ्ख्या रहेको छ, जसमध्ये 684 पुरुष र 767 महिला छन्। गाउँपालिकाको क्षेत्रफल 345.57 वर्ग किलोमिटर रहेको छ। गाउँपालिकाको सिमाना पूर्वमा मुस्ताङ, पश्चिममा काइके गाउँपालिका, उत्तरमा डोल्पो बुद्ध गाउँपालिका, चीन तथा दक्षिणमा म्याग्दी जिल्लासम्म फैलिएको छ। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्ती छार्का भोट यही गाउँपालिकाभित्र पर्दछ। यो गाउँपालिका डोल्पा जिल्लाको सदरमुकाम दुनैदेखि उत्तरी दिशामा अवस्थित छ। गाउँपालिकाको कार्यालय वडा नम्बर 4 को कागकोटमा रहेको छ।
विषम जलवायु र कठिन भूगोल भएकाले जाडो याममा यहाँको तापक्रम अधिकतम 20 र न्यूनतम -30 देखि -40 डिग्री सेल्सियससम्म पुग्दछ। गाउँपालिका भित्रका सबैभन्दा ठूलो बस्ती वडा नम्बर 1 को छार्का गाउँ, कागकोट, मुक्कोट, ढुक्कोट, डाँडा गाउँ, शेरी, तेराङ, घेराङ र पिम्री लगायतका गाउँमा समेत मानव बसोबास रहेको छ। हिमालपारीको गाउँपालिकाभित्र आफ्नै धार्मिक, सांस्कृतिक र परम्पराका बान्की छन्। यहाँका अधिकांश मानिस बौद्ध र बोन बौद्ध धर्म मान्ने गर्छन्। हिमालपारीको गाउँ बस्तीमा बाटो, लेकदेखि खेतसम्म छोर्तेन भेटिन्छ। जता जानुस धर्मको सुगन्धले समाज छपक्कै भिजेको छ। स्वर्गीय भूमिभित्र अपार दुःख पीडाका पदचाप छन्। वर्षमा 6 महिना हिउँको साम्राज्य हुने भएकाले जनजीवन कष्टप्रद हुने नै भयो। यहाँका अधिकांश बासिन्दाको बाँच्ने आधार भनेकै कृषि र पशुपालन हो। मुख्य बालीका रूपमा उवा र आलु मात्र फल्ने गर्छ। यहाँको उत्पादनले हातमुख जोर्ने अवस्था छैन। अधिकांश जनता यार्सा, चौरी र भेडा च्याङ्ग्रा पालनमा निर्भर छन्। भौगोलिक विकटता भए पनि संस्कार, संस्कृति र परम्पराको एउटा सुन्दर मिठास बोकेर यो गाउँपालिका उपस्थित छ। ऐतिहासिक, धार्मिक र पुरातत्वको हिसाबले छार्का ताङसोङ गाउँपालिका संग्रहालय नै हो भने पनि हुन्छ। मुलुक संघीयतामा जानु अघि यहाँका जनताले राज्य भएको महसुस गर्न पाएकै थिएनन्। राज्यको स्नेहबाट पुरै भूगोल वञ्चित जस्तै थियो। राजनीतिक परिवर्तनपछि जब भूमिपुत्रहरू जनप्रतिनिधि भए, त्यसपछि हिमालवासीका मुहारमा परिवर्तनको आभास आउने क्रम सुरु भयो। – 2074 सालमा भएको स्थानीय निकायको चुनावपछि छार्का ताङसोङ गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेद्वार सेनाङ गुरुङ र उपाध्यक्षमा एमालेकी छिरिङ दिहिक बाजी मार्न सफल भए। एकातिर वर्षौंदेखि थाती जनताको आकांक्षा पूरा गर्नु, अर्कातिर नयाँ राजनैतिक परिवेशमा घुलमिल हुनु जनप्रतिनिधिका लागि दोहोरो दबाव थियो। संघीयता नेपालमै नयाँ र पहिलो अभ्यास भएकाले जनप्रतिनिधि र कर्मचारी बीच दुवै केही समय अलमलमा परे।
खटाएका ठाउँमा जान कर्मचारीले रुचि देखाएनन्। स्थानीय सरकार बनेको 2 वर्षपछि भने अवस्था केही सहज भयो। त्यसपछि भने विकासले लय समात्यो। छोटो समयमा गाउँपालिकाभित्र सडक, शिक्षा, विद्युत, खानेपानी र सञ्चारमा अभूतपूर्व विकास भयो। हिमाल छिचोल्दै गाडी बाटो बन्न थाले। डोल्पा सदरमुकामदेखि गाउँपालिकासम्म कठिन भूगोलका कारण सडक सञ्जाल जोड्न सम्भव भएन। तर जनप्रतिनिधि हार मान्ने अवस्थामा थिएनन्। उनीहरूले मुस्ताङबाट यो कामको श्री गणेश गरे। गाउँपालिकाले काठमाडौँबाट डोजर किनेर केरुङ नाकाबाट चीन हुँदै मोरिङ नाकाबाट फेरि नेपाल भित्र्याएर डोल्पो बुद्ध गाउँपालिकाबाट सडक खन्न सुरु गरेर छार्का हुँदै मुस्ताङको सिमानासम्म सडक खन्ने कार्यको सुरुवात गरेको थियो। छोटो समयमै कठिन भूगोल चिर्दै सडक सञ्जाल मुस्ताङको सिमानासम्म पुग्यो। 5400 मिटर माथिको उचाइमा निर्माण भएको यो सडक नेपालकै उच्च स्थानमा खनिएको सडक मानिन्छ। आखिर कसरी सम्भव भयो हिमाल छिचोल्दै मुस्ताङसम्म सडक सञ्जाल जोड्न? हजुर, यतिखेर हामी 5200 मिटरको उचाइमा डोल्पाको छार्काताङसुङ गाउँपालिकाको सिमाना र मुस्ताङ जिल्लाको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको सिमानामा छौँ। यो सिमाना कसरी रहन गयो यस विषयमा हामी कुराकानी गर्दैछौँ। समग्र विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ छार्काताङसुङ गाउँपालिकाका अध्यक्ष सेनाङ गुरुङ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। के भन्दाखेरि यता हाम्रो मुस्ताङ जिल्ला पर्छ होइन, यता चाहिँ मेरो गाउँपालिका, मेरै गाउँपालिका पर्छ, यता छार्काताङसुङ। अनि ठ्याक्क हाम्रो सिमाना चाहिँ यहीँ हो। सिमाना कसरी छुट्यायो यो अलि रोचक विषय छ। सिमाना चाहिँ के भन्दाखेरि उता पानी बगेको चाहिँ मुस्ताङको भयो, अनि यता पानी बगेको चाहिँ छार्काताङसुङ डोल्पा। अनि अहिले हाम्रो गाउँपालिकाको बजेटबाटै यता रोड खनिरहेको छौँ। यता मुस्ताङ जिल्लाबाट पनि मुस्ताङको साङता गाउँभन्दा पनि माथि आइसकेको छ। त्यसमा पूर्णतः हाम्रो प्रदेश मान्य मन्त्रीहरू लगायत गाउँपालिका अध्यक्षहरूलाई म आग्रह गर्न चाहन्छु। मुस्ताङ जिल्लाका मान्य प्रेम तुलाचनदेखि बारागुङ गाउँपालिकाका अध्यक्ष सपोर्ट कतिको गरिराख्नु भएको छ? यो सडक काम उताबाट काम राम्रै गरिराख्नु भएको छ। त्यसमा छिटै यता मेरो सिमानामा झर्नु पायो भने हाम्रो ओपर टोल्पा सबैलाई एकदम मेरो गाउँपालिका नभएर हाम्रो 7वटै गाविस थियो होइन। ओपरटोल्पामा 7वटै गाविसलाई महत्त्वपूर्ण एउटा सेवा सुविधा लिन एकदम सजिलो। यो अहिले हामी यो 5,6,5500 हाइट काटेर आएको। त्यो माथि अहिले रोड चाहिँ यो खोल्ने भन्छ होइन। अहिले हामी माथि लेकबाट आएर अलिक गाह्रो भएको थियो। यो तलबाट रोड खोल्यो भने हामीलाई सजिलो पनि हुन्थ्यो। सामान पनि अब अहिले खाद्यान्न लगायत तेलको सामान मुस्ताङ जिल्लाबाट आइरहेछ होइन तपाईँ। अब यदि यो सडक सञ्जालले जोडिएपछि पर्यटन भयो, उपल्लो डोल्पाका वासीलाई चाहिँ अन्य केमा फाइदा होला? यहाँबाट अब पोखरासम्म जान्छ कि होइन रोड? यो त पोखराभन्दा काठमाडौँसम्मै जान्छ यो रोड होइन। अब हामीले यहाँबाट मेरो गाउँपालिकाको जनताहरू गयो भने काठमाडौँमा 2500 जतिमा हाम्रो खर्चमा काठमाडौँ पुग्नुहुन्छ। अब यता हाम्रो डोल्पाबाट गयो भने प्लेनमै 5-6 दिन हिँड्नुपर्छ होइन। अब यो रोड छिटै जोड्नु पायो भने हाम्रो ओपर डोल्पा 7वटै गाविसलाई एकदम महत्त्वपूर्ण हुनेछ। विशेष गरी प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद गिरी र लेखा अधिकृत रामकृष्ण बुढा लगायतका समग्र कर्मचारीको कानुन निर्माणदेखि प्रशासनिक काममा उल्लेख्य योगदान रहेको छ। कर्मचारीको इमान्दारिता र सहयोगले विकास निर्माणका काममा निकै सहज भएको जनप्रतिनिधिको अनुभव छ। जनप्रतिनिधिको विकासी योजनालाई कर्मचारी तन्त्रले पनि भरपूर साथ पाएको जनप्रतिनिधिको भनाइ छ। विशेष गरी प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद गिरी र लेखा अधिकृत रामकृष्ण बुढा लगायतको समग्र कर्मचारीहरूले कानुन निर्माणदेखि प्रशासनिक काममा उल्लेख्य योगदान गरेका छन्।
डोल्पाको अन्तिम सिमानासम्म मोटर बाटो पुर्याएर चर्चा पाएको यस गाउँपालिका अब गाउँ गाउँमा सडक खन्ने तयारीमा छ। हाल सडक मुस्ताङको सिमानाबाट मुकोट गाउँतिर खन्ने क्रम चलिरहेको छ। मोटर बाटो छार्का गाउँसम्म पुगिसकेको छ भने गोरेटो बाटो छार्काबाट कागकोटसम्म फैलिएको छ। गाउँपालिकाले सडक खन्ने कामलाई मुख्य विकासका रूपमा अघि सारेको छ। अबको 2 वर्षभित्र गाउँपालिकाका हरेक बस्तीमा सडक सञ्जाल पुर्याउने जनप्रतिनिधिको सपना छ। अब चाँडोभन्दा चाँडो मुस्ताङबाट बाँकी रहेको करिब 7 किलोमिटर सडक बने खाद्यान्न ढुवानीदेखि मुस्ताङ हुँदै पोखरासम्मको यात्रा सहज हुने उनीहरूको विश्वास छ। यहाँ अब त रोड खुल्दैछ, थाहा होला नि तपाईँहरूलाई मुस्ताङ जोडिँदैछ तपाईँहरूको रोड। हजुर हजुर, हाम्रो गाउँपालिका अध्यक्षले चाहिँ हाम्रो छर्कामा चाहिँ एकदम राम्रो गरेको छ। अहिले चाहिँ हाम्रो बाटो चाहिँ गाउँपालिकाको अध्यक्षले चाहिँ खनेर यहाँदेखि 300सम्म हामी जानु मन लगाए पनि अहिले गए पनि 2 घन्टामा पुग्छ, दोमा चाहिँ 3 घन्टामा पुग्छ। अनि मुस्ताङको सिमानासम्म खनेको छ। बाटो त गाउँपालिका अध्यक्षले खनेको छ। अनि बाटो मात्र खनेर भएन, त्यति खोला छ, तपाईँहरू देख्नुभयो होला। त्यो खोलामा पुल नभए पनि बाटोको थाहै नै हुँदैन। अनि सरकारले चाहिँ एकदम हाम्रो खोलाहरूले चाहिँ पुल हाल्नु होला भनेर म माग्छु। अनि हाम्रो सरकारले पनि हामी जनता बाहिर बुवा आमा जस्तो उनीहरू हामीले पनि हेर्नु पर्यो। हामी दुर्गमको क्षेत्रमा बसेको धेरै मान्छेहरू पीडितमा बसेछ। ठिकै भएछ, अहिले बाटोहरू खनेको छ है। अनि हामी दुर्गमको ठाउँ हो, हामी फेरि माथि यति धेरै माथिमा बसेछ। अनि के गर्ने, हाम्रो गाउँपालिका अध्यक्षले पनि हामीले मात्र गरेर भएन, सबैले भर्नुपर्छ। अनि हाम्रो समस्याले मात्र पुरा गरे पनि त हाम्रो यो गाउँपालिका योजना सबै आए पनि पुग्दैन। अनि एकदम गाह्रो छ। हामीले अहिले पहिलाभन्दा त अहिले अलि परिवर्तन भनौँ न है, अलि राम्रो भएछ। मुस्ताङले चाहिँ के 11 करोड हालेछ भन्छ, 10 करोड हालेछ भन्छ, 8 करोड हालेछ भन्छ। त्यो समाचारमा त धेरै सुन्यौँ। अनि मुस्ताङबाट यता चाहिँ आउनुले उनीहरूले के भयो होला, गाह्रो गर्यो के। अनि उनीहरूले चाहिँ हामीले पनि जनता जस्तो मानेर हामीले यो रोड छिटो खोज्नुहोस्, त्यहाँको जनताले पनि हेर्नुहोस् भनेर उनीहरूले बोल गर्ने पर्यो चाहिँ हाम्रो माग छ। यो सडक नबन्दा मुस्ताङको करिब 5600 मिटरको ढुजेला लेक हिँडेर काट्नुपर्ने बाध्यता थियो। खाद्यान्न खच्चडबाट ढुवानी गर्नुको विकल्प छैन। गाउँपालिका नेतृत्वले गरेको अर्को महत्त्वपूर्ण काम हो सञ्चारको सुविधा। गाउँपालिका आउनुभन्दा पहिले यहाँका जनताले फोन गर्न पाएका थिएनन्। तर गाउँपालिका नेतृत्व आइसकेपछि स्थायी रूपमा नेपाल टेलिकमका 3वटा टावर राखिएको छ। गाउँपालिकाले प्राप्त गरेको थोरै बजेटले सम्भव भएसम्म सञ्चार, शिक्षा, स्वास्थ्य र खानेपानी लगायतका क्षेत्रमा काम गरिरहेको जनप्रतिनिधिहरूको भनाइ छ। गाउँपालिकाभित्र विद्यालयका भवन निर्माणदेखि थप सेवा सुविधा दिएर भए पनि शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउने प्रयास थालिएको छ। वास्तविकमा यो गाउँको मान्छेले अहिलेसम्म पढाएर बच्चालाई लेखाएर त्यो बच्चा भोलि पर्सि त्यसको प्रभाव कस्तो हुँदो रहेछ, त्यसको रिजल्ट कस्तो आउँदो रहेछ भन्ने त्यो रिजल्ट अहिलेसम्म टेस्ट नै गरेको छैन। त्यो पाएको छैन। तर एउटा चलन भयो आजकल पहिलाको तुलनामा एकदमै त्यो सफलताको त्यो भोगेन, त्यो फल अहिलेसम्म एक्सपिरियन्स गरेको छैन कसैले। त्यसकारणले अझै उनीहरू फुल्ली कमिटेड छैन। पढाउनै पर्छ। बाख्रा खसी पालन भन्दा यो खेती किसान हल्का फुल्का व्यापारमा लाग्नुभन्दा पढाउनुपर्छ, यही हो भन्ने खालको चाहिँ फुल्ली अन्डरस्ट्यान्डिङ र त्यो आफैले एक्सपिरियन्स नभएको हुनाले छैन। हामी अब 1-2 जना यहाँ खटिरहेको छ, हामी पनि आफू फुल्ली एजुकेटेडमा मान्दैनौँ। हामीले त्यो ठाउँसम्म जहाँ हामीले जान सक्छौँ नि एजुकेसनबाट आफू बनाउने, गाउँ बनाउने,
लाइफ नै चेन्ज हुने खालको त्यो फल चाहिँ हामीले पनि पाएको छैनौँ, हामी त्यो क्लेम गर्दैनौँ। गाउँलेलाई यो हामीले कम्युनिकेट गर्न कोसिस गर्दाखेरि त्यति बुझ्दैन उनीहरू, किनभने त्यो टेस्टै गरेको छैन। जसले स्याउ खाएको छैन त्यसले स्याउको टेस्ट कसरी भन्ने होइन। अहिले एउटा चलनको रूपमा लागिरहेछ जे होस् बच्चाको यसपालि निरन्तर भर्यो। गाउँलेले एउटा कुरा बुझ्दो रहेछ, यहाँ खटिरहेको मान्छेहरूको कतिको सक्षम छ, उनीहरूको उद्देश्य के छ त्यो बुझ्दैन। तर एउटा इन्फ्रास्ट्रक्चरको हिसाबले स्कुलको यो भवनहरू उठ्दाखेरि अनि अलिकति विश्वास चाहिँ आउँदो रहेछ। आजकल जो हिजो आज चाहिँ भरिरहेछ, यसपालि एकदमै भर्यो। अहिले म्याक्सिमम् बच्चा हामीले एक्सपेक्ट गर्ने गाउँको जनसङ्ख्याको हिसाबले बाट हुनुपर्ने चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ स्कुलमा देखा परिरहेछ। अहिले गाउँपालिकाले थोरै बजेटमा एक घर एक सोलर वितरण गरेको छ। कागकोटमा भने जलविद्युत आयोजना निर्माणका लागि ड्याम निर्माणको काम विगत 1 वर्षदेखि सुरु भएको छ। यस्तै गाउँपालिका भित्रका जनताले थोरै भए पनि स्वास्थ्य सुविधा पाएका छन्। गाउँपालिकाको केन्द्र कागकोटदेखि छार्का गाउँको स्वास्थ्य चौकीबाट आधारभूत स्वास्थ्य सेवा जनताले उपभोग गर्न पाएका छन्। गाउँपालिकाले खानेपानी क्षेत्रमा समेत सकेसम्म प्रयास गरेको बताएको छ। गाउँपालिकाको तेराङ, घेराङ, कागकोट, ढुङ्कोट लगायतका गाउँमा खानेपानीको समस्या केही हदसम्म समाधान भएको छ। यसैगरी पूर्वाधारका क्षेत्रमा सामुदायिक भवन निर्माण, आवासविहीनलाई आवास दिने लगायतका उल्लेख्य काम भएको अनुभूति स्थानीयले गरेका छन्। गाउँपालिका अध्यक्ष चाहिँ अलिक उसको ध्यान चाहिँ नि उसमा अलिक विकासतिर त म देख्थ्यो, अहिले अब देखेको रहेन उसको ध्यान। नत्र यहाँ त तपाईँ अब नेता गर्ने म नेता गर्ने विकासतिर लाग्ने म त्यति देखिनँ। अहिले त टावरहरू त ल्याएछ, अब अध्यक्षले होइन माग गर्यो, सरकारले ल्याइराखेको छ, त्यो त भनेको देखेको कुरो हो, झुट बोल्नु भन्नु आउँदैन। माथि पनि छार्का तपाईँको डाँडा गाउँतिर पनि टावर छ। टावर छ, ऊ आफैले माग गरेर ल्याएको नै हो। अहिलेको अब भनौँ न गाउँपालिका अध्यक्षले सरकारले दिइराखेको छ। तर सबभन्दा यो ठाउँमा विकट ठाउँमा के छ भने सबभन्दा समस्या चाहिँ विद्युत छैन है, दुईटामा खानेपानी छैन। सबभन्दा चाहिँ मान्छेको समस्या त्यो हो। त्यो चाहिँ नि किनभने सरकारले एकदम अगाडि हेर्नुपर्ने जरुरी देख्छ मैले। खानेपानीको समस्या खानेपानीको समस्या एक नम्बरमा, 2 नम्बरमा तपाईँको बत्ती। सब त्यो यो 2 चिज नभएसम्म कुनै जिन्दगी बिताउनु गाह्रो छ। अहिले चाहिँ नि किनभने आफ्नो प्रदेश सरकार भएदेखि अलिअलि देखिरहेको छ। स्थानीय सरकारदेखि आएदेखि लागू गरेदेखि अलिअलि विकासहरू बाटोघाटो अलिअलि देख्यो। मर्मत भनौँ, पहिले त हिँड्ने घुम्ने जान्ने गाह्रो हुन्छ। गाउँपालिकाले जनताको आवश्यकतालाई मध्यनजर गर्दै खेतबारीमा घेराबार निर्माणको काम समेत गरेको छ। जसका कारण गाईबस्तुबाट बालीनाली जोगिएको छ। बेला बेला पर्ने खाद्यान्न सङ्कट मध्यनजर गरेर जनप्रतिनिधिले कहिले चीन त कहिले लामा गुरुहरूबाट राहत मागेर समेत समस्या समाधान गर्ने गरेका छन्। हिमाली जनता कठिन जीवन बाँचिरहेकाले प्रदेश र सङ्घीय सरकारले सहयोग बढाउनु आवश्यक छ। पहिला सुरुमा तपाईँको राज्यले दिँदाखेरिमा अब विकास पनि कमै आउँछ, विकास पनि देखिन्न। त्यो कहाँ गयो थाहै पनि हुँदैन। अब नेताको कुरो हो। अब यो ठाउँमा मेन चाहिँ तपाईँले भने जस्तो बत्तीको टेलिफोन आइसक्यो, बत्तीको सुविधा, रोड बाटोहरू अलि अप्ठ्यारो, गाडी चल्ने भयो भने रोडहरू मुस्ताङबाट यहाँ गाडी आयो भने कति के कुरामा राम्रो होला जस्तो लाग्छ तपाईँलाई? मुस्ताङबाट अब त जोडिएला। अब मुस्ताङबाट मुक्तिनाथ घुम्नुले अलिकता चाहिँ तपाईँ सहज हुन्छ। अरू त त्यतिले घुम्दैमा त्यति मैले देखिनँ। बरु जिल्लाबाट आउँदा हामीले सजिलो हुन्छ, खाने रासिनहरू अलिक सस्तो पर्छ। पर्यटकहरू आउलान्, पर्यटनहरू यसो ट्रेकिङ जानु सक्ला होइन। पछि पुदै हिमालको कारणले पर्यटन पनि आउँछ।
थोरै उत्पादनले खान पुग्दैन, स्वरोजगारका बाटा बन्द छन्, गाउँपालिकाको अधिकांश भूगोल मरुभूमि जस्तै छ। जीविकाको स्रोत जुटाइदिन सङ्घीय सरकारसँग स्थानीयको जोरदार माग छ। हामीले सबभन्दा स्वास्थ्य चाहिएछ, सिँचाइ चाहिएछ, बत्ती चाहिएछ, गट्टा चाहिएछ। अनि हामीले यता चुलो छैन, चुलो नभएको कारणले हजुरले देख्यो होइन। अनि दाउरा बाल्नु छैन, गोबर मात्र बाल्छ। धुवाँले असर परेर आँखा कति असर परेछ, मेरो आँखा पनि कमजोर भएछ। अनि घर बनाउँदाखेरिमा कार छैन, फेरि एकदम हाम्रो विकट ठाउँ। त्यस्तो बत्ती आयो खेती हेर्दाखेरिमा जग्गा धेरै ठुलो भएकोले बोरा 3 पाउँछ होला, 3 कुन्टल वर्षभरि खान पुग्दैन। वर्षभरि के फल्छ यहाँ? यहाँ फल्ने चाहिँ आलु हो, उवा हो, साग हो, त्यो बाहेक अरू केही फल्दैन। केही फल्दैन। वर्षभरि कसरी चाहिँ चलाउनुहुन्छ त गुजारा? अनि गुवाला चऱ्यो, गुवाला चरेर अनि खसीहरू किन्ने मान्छे आउँछ, बेच्यो, अनि रासन किन्यो। पहिला त चाइनाबाट आउँछ सस्तो, अहिले मुस्ताङबाट ल्याउँदाखेरिमा एक बोराको 7,000 हो। धेरै हामीले गाउँपालिकाको अध्यक्षले पनि हामीले माग गरेको छ। बाटो हामीले धेरै बाटो चाहिँ तपाईँले चाहिँ एकचोटि चाहिँ हामीले अर्कोमा नहेरे पनि बाटो एकदम खन्नु होला। हामीले बाटो पुर्याइदिनुहोस्, बाटो पुर्याइ पनि अनि रासनहरू सबै सस्तो हुन्छ। अहिले हामी चामल एक कट्टामा चाहिँ 7,000 दिएर खान्छौँ, चिनी एक बोराले 10,000 दिएर खान्छौँ। अनि हामी चाउचाउ अहिले तल 20-15 पैसामा आउँछ नि। हामी यहाँ चाउचाउ एक प्याकेटको 3,000 4,000 नदिएर खानु पाउँदैन। त्यो प्याकेटको कति 50-60 कति 30 हुन्छ। एउटा पोकाको कति पर्छ? एउटा पोकाको अनि 100-200 कति पर्छ, त्यति पर्छ नि। धेरै महँगो छ। अनि सालै त्यो तल 5 रुपियाँको सालैले हामी 25 रुपियाँ दिएर यहाँ चलाउँछ अहिले पनि। अनि त्यसको कारणले गर्दा चाहिँ हामीले गोला गरेको अनि धुको गरेको सबै अनि त्यो रासनले मात्र जान्छ। हामीले लुगा राम्रो लाउनु पनि पाउँदैनौँ। हिमालपारीको गाउँपालिकाभित्र आफ्नै धार्मिक र सांस्कृतिक परम्परा छन्। यहाँका बासिन्दाको मुख्य पर्व भनेको लोसार हो। चाडपर्व र मेलाहरूमा यहाँका बासिन्दा स्याप्रो नाच नाच्ने गर्छन्। महिला र पुरुष मिलेर टुङ्ना धुनमा नाच्ने यो नाच हिमालपारीको उत्कृष्ट संस्कृति हो। हिमालपारीका यी गाउँ बस्ती पृथ्वीका धरोहर हुन्। यसले पर्यटनको विविध आयाम बोकेको छ। गाउँपालिका चारैतिर हिउँले ढाकिएका डाँडा काँडा, समुद्री सतहदेखि 7,246 मिटर अग्लो माउन्ट पुथाई हिमचुली, धौलागिरी हिम श्रृङ्खला र मुकोट हिमाल यस गाउँपालिकाका धुरी हुन्। पर्यटनको प्रचुर सम्भावना बोकेको यस गाउँपालिकाभित्र यी हिमाल यात्राका रुट मात्र नभएर उच्च स्थानको मानव बस्ती, छार्का गाउँ, शताब्दी पुराना गुम्बा उत्तरी चीनदेखि मुस्ताङसम्म जोडिएकाले पर्यटकको रोजाइमा पर्ने गरेको छ। द ग्रेट हिमालयन ट्रेलको रुट समेत यही छार्का गाउँ भएर मुस्ताङ जोडिने भएकाले विदेशी पर्यटकको आकर्षणको केन्द्र रहने प्रबल सम्भावना छ। पछिल्लो समय पुथा हिमाल आरोहणको डोल्पा सदरमुकाम दुनैदेखि कागकोट हुँदै सहज रुट भएकाले हिमाल आरोहीको बाक्लो उपस्थिति रहने गर्दछ। गाउँपालिकाले पर्यटन क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर आगामी दिनमा होमस्टे व्यवस्थित बनाउनेदेखि पर्यटन प्रवर्धनमा काम गर्ने योजना बनाएको छ। त्यति मात्र नभएर छार्का गाउँपालिकाका अधिकांश भूभागमा नुनको खानी रहेको यहाँका स्थानीयको भनाइ छ। छार्का गाउँका हिमाल मुनिका पहाडमा नुन खानी रहेको र पशु वस्तुले प्रयोग गरिराखेको यहाँका स्थानीयवासी बताउँछन्। यो नुन खानीको विषयमा धेरै तपाईहरुले एकदमै चर्चा गर्नुभयो। यो छार्का ताङसुङ गाउँपालिकाभरि एकदमै नुन खानी छ। नुन सबभन्दा मेन खानी चाहिँ यो हो। अहिले यो नुन चाहिँ पानी परेर अलि मिसे जस्तो छ क्या माटोसँग। अनि पानी नपरे पानी सुकेपछि त्यो यहाँ चाहिँ मेन चाहिँ यहाँ हो। यहाँ नुन फुल्छ क्या, धेरै फुल्छ, सेतै देख्छ। अहिले सब मिसे जस्तो छ पानी परेर, अहिले पनि पानी पर्दै रहेछ। ए भनेपछि यो पानीले गर्दा चाहिँ यो नुन चाहिँ अहिले बिलायो। बिलायो, माटोसँग बिलायो। अनि तपाईहरु यो नुन चाहिँ केमा प्रयोग गर्नुहुन्छ? तपाईहरु पशु वस्तुलाई धेरै भन्ने कुरा आयो। ए
यो यहाँ चाहिँ हाम्रो छर्काको याक र चौरी खासी बाख्रा भेडा सब नुन खानको लागि यहाँ लिएर यहाँबाट नुन खान्छ क्या। भनेपछि यस्तो हिमालको उचाइमा पनि छर्काताङसोङ गाउँपालिकाभित्र नुन खानी प्रशस्तै छ। यही नै हो सबभन्दा छर्कामा यो वन सबैले नुन त अलिअलि छ, हामी मान्छेले नुन दिनु पर्दैन, यो वनमा घाँससँगै नुन जस्तै सबैले छ। मेन चाहिँ खास यो हो। फेरि यो अहिले पानी परेर सब नुन सबै त्यो पानीमा मिसेको छ क्या। नुन पानीमा मिसियो। अनि तपाईँहरूले आफूले मान्छेले प्रयोग गर्नु भएको छैन यो? मान्छेले पनि अलिअलि गर्छ। अलिअलि हाम्रो गोर त्यहाँ छ, गोर बस्दाखेरि अलिअलि यहाँबाट पानी लिएर मिसेर खायो भने नुन हाल्नु नपर्ने हुन्छ। भनेपछि यो नुन नै हो भन्ने तपाईँहरूको जो विश्वास छ? विश्वास छ। छर्काताङसोङ गाउँपालिका आन्तरिक र बाह्य पर्यटनका लागि भूस्वर्ग हो। यहाँका सानो आँखी झ्यालबाट स्वर्ग चिहाउने मौका पाइन्छ। त्यति मात्र होइन, नुन खानीको अपार स्रोतको उपयोग गर्न सके राज्यलाई नै समृद्ध बनाउने महाअभियान थालनी हुने थियो कि